आज हामी चौथो श्रृङ्खलामा छौँ र यो चौथो श्रृङ्खला गएका 3 श्रृङ्खलाभन्दा अलि फरक ढङ्गको हुनेछ र अलि महत्त्वपूर्ण हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। विशेष गरी पर्वत जिल्लाको विकासमा दक्षिण क्षेत्रको विकासका हकमा देखिएका समस्याहरू र त्यसका लागि विकासमा हुनुपर्ने गर्न सकिने अवसरहरूका बारेमा हामी छलफल गर्न गइरहेका छौँ। आजको छलफलमा विशेष गरी पर्वत जिल्लाको दक्षिण क्षेत्रमा शैक्षिक चिन्तक हुनुहुन्छ उहाँ र शिक्षण पेशा लामो समय शिक्षण पेशा गरिरहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ, सामाजिक अभियन्ता र एकजना उहाँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, प्रवासी नेपाली एकता मञ्च डेनमार्कको अध्यक्ष पनि हुनुहुन्छ र डेनमार्कको नेपाली समाजभित्र एउटा छुट्टै पहिचान राख्न सफल व्यक्तित्व र अन्तर्राष्ट्रिय पर्वत समाजका सल्लाहकार उदयराज गौतमजी आज हामीसँग हुनुहुन्छ आजको संवादमा। उदयराज गौतमजीलाई म यहाँ स्वागत गर्न चाहन्छु। त्यसै गरी नमस्कार। पर्वत जिल्लामा राजनीतिबाटै विकास गर्न सकिन्छ, जिल्लाको परिवर्तन गर्न सकिन्छ, समृद्ध पर्वत निर्माण गर्न सकिन्छ भनेर आफ्नो कार्यक्षेत्र बनाउनुभएका एकजना व्यक्तित्व हुनुहुन्छ, युवा नेता, पर्वत जिल्लाको प्रदेश नम्बर 6 का उम्मेदवार पनि हुनुहुन्थ्यो प्रदेश सभाको। त्यसै गरी नेपाली काङ्ग्रेस राज्य प्रशासन विभागका केन्द्रीय सदस्य पनि हुनुहुन्छ आदरणीय सामाजिक अभियन्ता श्री राजेन्द्र तिवारीज्यू आज हाम्रो यस बहसमा हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। हामी निश्चय पनि सकारात्मक सोच र सकारात्मक छलफलले अगाडि बढ्नेछौँ र यो हाम्रो यात्रा निरन्तर जारी रहनेछ। सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, उहाँहरूसँग केही कुराहरू गर्न चाहनुहुन्छ भने केही जिज्ञासाहरू छन् भने तपाईँहरूले हामीलाई इनबक्स गर्न सक्नुहुनेछ। मैले फेरि पनि भने विदेशमा बसेर युरोपमा बसेर युरोपकोलाई पनि नजिकबाट निहालिरहनुभएका आदरणीय व्यक्तित्व र पर्वत जिल्लाको विकासका लागि लागिरहनुभएका राजनीतिक कर्मी एवं सामाजिक अभियन्ता हामीसित हुनुहुन्छ। आजको छलफल म अगाडि बढाउन गइरहेको छु र तपाईँहरूका केही जिज्ञासा छ भने हामीलाई इनबक्स गर्नुहोला। तपाईँको म्युट छ मणिजी। म्युट छ मणिजी, म्युट। नमस्ते, म मणि भुर्तेल युएबाट छु। आज हामी पर्वतको दक्षिण क्षेत्र विकासमा समस्या अवसर एउटा विशेष बहसमा चाहिँ हामी यहाँ छौँ। हामीले यो बहसको परिकल्पना गर्दै गर्दा राजनीतिक प्रतिशोधले विकासलाई अवरोध मात्र होइन, सामाजिक सद्भाव, सांस्कृतिक विविधतामा खलल पुर्याएको यथार्थलाई चिर्दै दीर्घकालीन सोचको विकास हुनु जरुरी छ। इतिहासका पन्नाहरूलाई चाहिँ फर्काउँदै सिक्ने र त्यसलाई चाहिँ एउटा परिमार्जन गरेर हामी राजनीति प्रतिशोध होइन, अब राजनीति कर्मीहरू आफ्नो एउटा क्षेत्र जिल्लाको विकासको लागि आफू सबै चाहिँ एउटा मिलेर हामीले चाहिँ विकासका परिकल्पना चाहिँ गर्न सकिन्छ र विकासमा तदारुकता लिन सकिन्छ भन्ने एउटा बहसमा छौँ। यो बहसमा उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूलाई म फेरि पुनः स्वागत गर्दै म युवा नेता, विकास प्रेमी नेता र सामाजिक अभियन्ता, एउटा ऊर्जाशील व्यक्ति म राजेन्द्र तिवारीसम्म पुग्न चाहे। तपाईले देख्दै गर्दा पर्वतको दक्षिण क्षेत्रमा विकासका समस्याहरू चाहिँ नि के समस्याहरूले गर्दाखेरि पर्वतको दक्षिण क्षेत्र विकासमा चाहिँ पुग्न सकेन र त्यसको लागि चाहिँ अवसर तपाईले कसरी हेरिरहनु भएको छ? धन्यवाद मणिजी। सर्वप्रथम त यो कार्यक्रमका परिकल्पनाकार गुराँसजी र मणिजीलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन एउटा विकासको अभियानमा पर्वतलाई समग्र राजनीतिज्ञसँग समाजसेवीसँग जोड्ने एउटा अभियान चलाउनु भएको छ, यसले निश्चय पनि एउटा ऐतिहासिक दस्तावेज र इतिहासका पानाहरूमा विकासको खुड्किलोको रूपमा दस्तावेज हुनेछ भन्ने मैले विश्वास गरेको छु। जहाँसम्म मलाई सोधिएको प्रश्न छ, म समग्र रूपमा शिक्षाको सवालमा, इन्फ्रास्ट्रक्चर पूर्वाधारको सवालमा, रोजगारीको सवालमा दक्षिणलाई थोरै समाजशास्त्रीय दृष्टिकोणबाट पनि जोड्न चाहन्छु, दक्षिणलाई थोरै राजनीतिक दृष्टिकोणबाट पनि जोड्न चाहन्छु, दक्षिणलाई थोरै आर्थिक उपार्जनको दृष्टिकोणबाट पनि तपाईको कार्यक्रम मार्फत म श्रोता समक्ष जोडिन चाहन्छु। हामी समग्र त्यसो त पर्वत जिल्लाको धाइरिङ, जलजलादेखि, मोदीदेखि, फलेवासदेखि
दक्षिणसम्म आइपुग्दाखेरि हरेक तहमा हाम्रो अहिले यो लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि 7 वटा तहमा हामीले चाहिँ विभक्त गरेका छौँ। एउटा पालिका तह छ भने त्यस्तै फलेवास एउटा तह छ, मोदी एउटा तह छ, कुस्मा एउटा तह छ। दक्षिणलाई विकाससँग जोड्दाखेरि हिजोको अवस्थामा दक्षिणलाई पक्कै पनि यहाँ गाह्रो नमानिकिन भन्दाखेरि काला पानीको रूपमा लिइन्थ्यो भने अहिले प्रजातन्त्रको पुनःस्थापना पछि र प्रजातन्त्रको प्राप्ति पछि हामीले दक्षिणलाई विकासको क्रममा स्याङ्जासँग जोड्ने र नेपालको अरू भागसँग गुल्मीसँग जोड्ने कुराहरूमा बाटोघाटोको, स्वास्थ्यको, शिक्षाको कुराहरूमा हामी सबै राजनीतिक कर्मीहरू जुट्यौं। त्यो राजनीतिक कर्मीहरू जुट्ने क्रममा हामीले आफ्ना सिद्धान्तहरू थिए, विशेष गरी 2 लाइनका सिद्धान्तहरू थिए। सामाजिक सेवामा ती 2 लाइनका सिद्धान्तहरू हामीले प्रतिपादित गर्दै गयौं हिजोको अवस्थादेखि आजको अवस्थासम्म। त्यो अवस्थासम्म विकासमा लड्दै गर्दाखेरि हामीले स्वास्थ्यको सवालमा अस्पतालहरू स्थापना गर्ने, त्यो अस्पतालहरूसम्म पुग्नको लागि इन्फ्रास्ट्रक्चर बाटोघाटोको स्थापना गर्ने, त्यसै गरी शुद्ध खानेपानी पिउनको लागि ती शुद्ध खानेपानीहरू चाहिँ जनताको समक्ष पुग्ने, यी यावत कुराहरूमा हिजो हामी केन्द्रसँग जोडिनु पर्थ्यो। र पछिल्लो पिरियडमा आएर हामी फेरि आफ्ना समस्याहरू समाधानको लागि हामी प्रदेशसँग र जिल्लासँग जोडिनु पर्थ्यो। ती जिल्ला र प्रदेशसँग जोडिने क्रममा हाम्रा आफ्ना राजनीतिक कर्मी, समाजसेवीहरू, शिक्षकहरू सबै आफ्नो तह र तक्पाबाट आफ्नो मनोभावना अनुसार हिँड्यौं। त्यो मनोभावना अनुसार हिँड्दाखेरि बाटोघाटो पुर्याउन पनि सफल भयौं, स्वास्थ्य चौकीहरू पुर्याउन पनि सफल भयौं, शिक्षा दीक्षामा त्यहाँ चाहिँ स्कुल कलेज क्याम्पसहरू खोल्न पनि सफल भयौं। तर तपाईको प्रश्नमा आइपुग्दाखेरि हामी कहाँनिर हाम्रो विमति जहिले पनि विमति देखिन्छ भन्दाखेरि विकास निर्माणको क्रममा हामीले आफ्ना सिद्धान्तहरू त बोकेका छौं। ती आफ्ना सिद्धान्तहरू बोके तापनि विकासको सवालमा हामी एक ठाउँमा उभिएर एउटै आवाज गरेको खण्डमा हामीले चाँडो प्राप्ति गर्न सकिन्छ। यो दक्षिणको सवाल मात्रै होइन, जिल्लाको सवाल पनि यही हो, राष्ट्रको सवाल पनि यही हो। राजनीतिक फिल्डमा हामीका आफ्ना विचारहरू छन्। यहाँले भन्दै गर्दाखेरि हामी विकासका कुराहरूमा जोडिने कुराहरूमा हामीले आफ्ना चाहिने तौर तरिकाबाट चाहिँ गइयो भन्दै गर्दा तपाईलाई कहाँबाट चाहिँ रोकियो कि भनौँ न एउटा राजनीतिको प्रतिशोधले गर्दाखेरि तपाईलाई त्यहाँ विकासमा अडचन चाहिँ आयो अथवा हामी आफैलाई चाहिँ परिमार्जन गर्न नसकेको अवस्था हो? यो हजुरको प्रश्नमा एउटा मनोवैज्ञानिक कुराहरू पनि छ र भौतिक कुराहरू पनि छ। सिधा रूपमा भन्दाखेरि दक्षिण हामी अलिकति संस्कारी पनि छौं, अलिकति चाहिँ अफेन्सिभ रूपमा भएर हामी चाहिँ राजनीतिक एक्जिक्युसन पोस्टमा राजनीतिको त्यो एउटा मियो, राजनीतिको चाहिँ त्यो एउटा लिडरशिप जिल्ला हल्लाउने अथवा जिल्लाबाट केन्द्रमा पहुँचमा पुग्ने, हामी केन्द्रमा पनि आफ्नो तरिकाले पुगेका छौं। केन्द्रमा पनि हाम्रा विकासका कुराहरू लिएर सिंहदरबारको ढोका ढकढक्याउने कुरामा हामी गएका छौं। तर समग्र जिल्ला र दक्षिणबाट हिँड्दाखेरि हाम्रो चाहिँ संस्कार कल्चर अलिकति एग्रेसिभ भएर हामी चाहिँ जान नसकेको हो कि मनोवैज्ञानिक रूपमा हामी अलिकति विकासको सवालमा एग्रेसिभ भएर जान सकेनौं, सधैँ संस्कारी भएर बस्यौं। यसको मतलब फेरि कसैबाट दबिएको भन्न मैले खोजेको होइन। हामीले आफ्नो संस्कार व्यक्त गर्दा गर्दै हाम्रो मनोभावनाहरू व्यक्त गर्दा गर्दै फेरि मूलधारको राजनीतिमा त्यो एउटा फर्स्टम्यान, त्यो एउटा चाहिँ लिडरशिप क्वालिटी डेभलप गरेर जान सक्ने अवस्था हुँदाहुँदै पनि चाहेर वा नचाहेर फेरि पनि हामी आफ्नो तरिकाले ठाउँमा त पुग्यौं, आफ्नो तरिकाले सिंहदरबारको ढोका त ढकढक्यायौं। स्थानीय तवरमा विकास गर्नुपर्छ भनेर 25-30 वर्ष हामी लाग्यौं। फेरि पनि मूलधारको राजनीतिमा त्यो एउटा फर्स्टम्यान भएर त्यो एउटा जिल्लाको राजनीतिलाई घुमाइरहने, जिल्लाको राजनीतिलाई फेरि आफ्नो परिवेशमा बसमा पारिरहने खालको संस्कार विकसित गरेर गयौं भने दक्षिण समग्र पर्वत र पर्वत फेरि राष्ट्रसँग जोडिन्छ, राष्ट्रको राष्ट्रिय राजनीतिसँग जोडिन्छ, दक्षिण जिल्लासँग जोडिन्छ। त्यसरी हामी जोड्ने क्रममा अगाडि बढिराखेका छौं। तर विगतमा त्यो राष्ट्रिय मूलधारको राजनीति र जिल्लाको मूलधारको राजनीतिमा एक्जिक्युसन पोस्टमा दक्षिणको व्यक्ति पुग्न नसकेको कारणले त्यो शालीनता, त्यो भद्रता, त्यो विवेक देखाएको कारणले गर्दाखेरि अलिकति पछाडि परे जस्तो देखिन्छ। तर मूल रूपमा चाहिँ हामी पछाडि परेका छैनौं, हाम्रो प्रयासहरू जारी रहेको छ भन्न चाहन्छु।
एकैछिन राजेन्द्रजी, तपाईँसँग हामी फेरि आउनेछौँ। यही कुरा हामी उदयजीसँग राख्न चाहन्छौँ। राजेन्द्रजीले भने जस्तै समग्र दक्षिणमा चाहिँ विकास चाहिँ हुँदै नभएको चाहिँ होइन, तर हामीलाई जुन रूपमा प्रस्तुत गर्नुपर्ने प्रस्तुत गर्न सकेनौँ कि भन्ने उहाँले आशय व्यक्त गर्नुभयो। तपाईँ लामो समय शिक्षण पेसामा पनि रहनुभयो र त्यहाँ राजनीति समाज परिवर्तनका लागि आफूले आफ्नो योगदान पनि राख्नु भएको छ। अहिले विदेशमा बसेर पनि नजिकबाट निहालिरहनु भएको छ। मलाई लाग्छ दक्षिणलाई एकदम नजिकबाट बुझ्नु भएको छ। वास्तवमै भनिने जस्तो गरेर चाहिँ यो दक्षिणको विकासमा समस्या आएको हो, हुन नसकेको हो। जस्तो उहाँले भने जस्तै एग्रेसिभ हुन नसकेका कारणले मात्रै हामी फ्रन्टमा अगाडि देखिन नसकेका हौँ, अथवा हाम्रो नेतृत्व त्यहाँ पुग्न नसकेको हुनाले, दक्षिणको चाहिँ एउटा सबल नेतृत्व पुग्न नसकेको हुनाको कारणले यो हामी पछाडि परेको हो कि भन्ने खालको आशयसँग तपाईँलाई के लाग्छ उदयजी, तपाईँको विचारमा? नमस्कार गुराँस भाइ र मणिजी दुवैजनालाई यो बिसौनी कार्यक्रममा, हाम्रो बिसौनी कार्यक्रम मार्फत आज यो सञ्जालमा जोड्ने जुन अवसर यहाँहरूले दिनुभयो, म त्यसको लागि यहाँहरूलाई चाहिँ विशेष आभार प्रकट गर्दछु। र समग्रमा भन्नुपर्दाखेरि मैले राजेन्द्रजीको कुरा चाहिँ यहाँ सुने, मलाई उहाँको कुरासँग त्यस्तो विमति गर्नुपर्ने केही छ जस्तो लाग्दैन। उहाँको भनाइसँग मेरो सहमति छ। अब यसमा एउटा कुरा के छ भन्दाखेरि डेभलपमेन्ट सम्बन्धी कुरा गर्दैछौँ हामीले। यो विकास भनेको के रहेछ भन्ने खालको कुरो त नेपालमा बस्दाखेरि जुन खालको सोचाइ थियो, जुन खालको चाहिँ एउटा हामी चरित्रमा थियौँ र जुन खालको एउटा हाम्रो मूल्य र मान्यताहरू थिए र हामीले जे चिजलाई विकास भन्ने गर्थ्यौँ, अहिले यो विदेशमा आएर को बसाइमा यहाँको 12-15 वर्षको युरोपको बसाइपछि मैले आफैलाई चाहिँ धेरै एउटा रूपान्तरित रूपमा बुझ्ने चाहिँ प्रयास गरेको छु। वास्तवमा भन्नुहुन्छ भनेदेखि मैले नेपालमा छँदाखेरि जुन तरिकाले हामीले चाहिँ विकासको अवस्थालाई बुझियो, पर्वतमा छँदाखेरि त्यहाँ शिक्षक भएर हिँड्दाखेरि त्यहाँको राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुमा जानकारी लिँदाखेरि र त्यो जनमानसमा हिँड्दाखेरि तत्कालीन अवस्थामा विद्यार्थी राजनीति गर्दाखेरि हामी विद्यार्थी हुँदाखेरि त्यहाँको दक्षिण क्षेत्रको विशेष गरेर मैले त त्यसलाई अलिकति फोर्सफुल्ली नै भन्न चाहन्छु कि हामी दक्षिण क्षेत्रमा विकासको दौरानमा किन पछाडि पर्यौँ भन्ने कुरा अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। मैले यहाँहरूलाई पनि त्यो विषयमा अलिकति अनुरोध गर्दछु। हुन त अहिले अघि राजेन्द्र भाइले भन्नुभयो, त्यो नेपालकै सन्दर्भमा पनि एउटा कुराकानी उठाउनु भयो। अहिले हामीले तत्काल नेपालको सन्दर्भमा कुरा गर्नु त राम्रो कुरा हो। नेपाल बाहेक पनि अझ विशेष गरेर पर्वत जिल्लाको दक्षिण भेग चाहिँ बत्ती मुनिको अँध्यारो किन हुन पुग्यो भन्ने विषयमा तपाईँहरू जस्ता युवा एउटा राजनीतिज्ञहरूले अलिकति चिन्तन मनन गरिदिनु भयो भनेदेखि हामी त्यसको निचोडमा पुग्छौँ जस्तो मलाई लाग्छ। कारण के भनेदेखि हिजो हामी विद्यार्थी हुँदाखेरि पर्वत जिल्लामा राजनीति गर्ने हाम्रो अग्रजहरू क्षेत्रबहादुर गुरुङ, डम्बरबहादुर मल्लहरूले वालिङदेखि पैयुँ खोलासम्म, बालाकोटसम्म, लुम्खु देउरालीसम्म उहाँहरूले के गर्नुहुन्थ्यो भने हामीले प्रत्यक्ष आँखाले देखेको कुरो भन्दैछु। मैले यो कुनै कथा होइन कि, प्रत्यक्ष रूपमा आँखाले देखेको कुरा। उहाँहरूले चाहिँ ढुङ्गामा चाहिँ त्यो इनामेलले लेखेर यहाँबाट यहाँसम्म यति किलोमिटर यतिवटा गाडी हिँड्न सक्ने भनेर चाहिँ चुनावको ठिक अगाडि चाहिँ केही 10-15 दिन अगाडि उहाँहरूले चाहिँ मान्छेहरू लगाएर 5-7 जना मान्छेहरू डोरी टाङ्दै त्यसपछि गएर चाहिँ ढुङ्गामा चाहिँ उहाँहरूले किलोमिटर लेख्दै लैजानुहुन्थ्यो र त्यसपछि अब मोटर आयो भन्ने एउटा सन्तोषमा मान्छेहरूले चाहिँ भोट हाल्ने गर्थे। चाहे त्यो अब विकास गौचन भन्नुहोस्, चाहे क्षेत्रबहादुर भन्नुहोस्, चाहे डम्बरबहादुर मल्ल भन्नुहोस्। र मलाई के लाग्छ भने कल्चरल्ली पनि, अघि राजेन्द्रजीले कल्चरको पनि कुरा गर्नु भएको छ। कल्चरल्ली पनि भन्ने हो भनेदेखि एक प्रकारले त्यो वैचारिक रूपमा उहाँहरू के को भन्ने कुरोमा छुट्याइकन समग्र रूपमा एउटा पोलिटिसियन हो भनेर चाहिँ भन्ने तरिकाले हेर्दाखेरि हामी अहिले पनि त्यही कल्चरमा छौँ भन्ने मलाई लाग्छ वास्तवमा भन्नुहुन्छ भनेदेखि। किनभनेदेखि त्यो एउटा कल्चर कस्तो कल्चर भन्दाखेरि यो राजनीतिक रूपमा धेरै हल्ला गर्नु हुँदैन, धेरै अब माग राख्नु हुँदैन, धेरै चाहिँ आफ्नो आवश्यकताको बारेमा जोड दिनु हुँदैन। ठुला मान्छेले भनेको मान्नुपर्छ,
राजनीतिज्ञले भनेको कुरा ठिकै त होला नि भनेर त्यसलाई चाहिँ हुबहु स्वीकार गर्नुपर्छ भन्ने अर्थमा उहाँले त्यो संस्कृतिको के अरे एउटा संस्कारको कुरा गर्नुभयो भन्ने मलाई लाग्छ। वास्तवमा भन्ने हो भनेदेखि विकासको लागि विद्रोह पनि आवश्यक हुँदैछ। त्यो विद्रोह भनेर मैले फेरि अर्को प्रकारको विद्रोहको यहाँ चर्चा गरिरहेको छैन। जनताले आवाज पनि उठाउनु पर्नेछ। समग्र रूपमा भन्ने हो भनेदेखि अहिले मैले सम्झिन्छु, मैले आज यो कार्यक्रम तपाईँहरूले आयोजना गर्दै हुनुहुन्छ भन्दाखेरि करिब 10 जनासँग पर्वत जिल्लाको दक्षिण भेगका 10 जना विद्यार्थी, शिक्षक, अभिभावक गरेर चाहिँ त्यहाँका चाहिँ राजनीतिज्ञहरूसँग पनि मैले चाहिँ कुरा गर्ने प्रयास गरेँ आज बिहान। र समग्रमा भन्नुहुन्छ भनेदेखि त्यो वैचारिक रूपमा चाहे नेपाली काङ्ग्रेस होस् चाहे कम्युनिस्ट पार्टीका मान्छेहरू हुन्, सबैको एउटै भनाइ के छ भनेदेखि हामी दास भयौँ। हामी दास भयौँ, राजनीतिक रूपमा पनि हामी दास भयौँ, हामी सामाजिक रूपमा पनि दास भयौँ र विकासको संरचनाको हिसाब किताबले पनि हामीले दासत्व स्वीकार गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अघि उहाँले जुन संस्कारको कुरो गर्नुभयो, त्यो संस्कार भनेर उहाँले चाहिँ शब्द, राम्रो शब्दको प्रयोग गर्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। वास्तवमा भन्नुहुन्छ भने त्यो संस्कार भनेर के रहेछ भने दासत्व रहेछ। त्यो दासत्वलाई स्वीकार गरेको कारणले गर्दाखेरि हामी प्रत्येक वर्ष चाहिँ पञ्चायत कालमा पनि बाटो नापेर मोटर बाटो आउँछ भनेर त्यसपछि त्यो सोरै कल्पनामा आधारित भएर चाहिँ हामीले ती मान्छेहरूलाई चाहिँ भोट हाल्यौँ र हाम्रो अवस्था अहिले पनि जस्ताको तस्तै छ भन्नुहुन्छ भनेदेखि अब हामीले विकासकै कुरो गर्दाखेरि अस्पताल, बाटोघाटोलाई मात्रै विकास मान्ने हो कि त्यस बाहेकको अरू चाहिँ गुणात्मक कुराहरू, जलवायु सम्बन्धी कुराहरू, त्यसपछि गएर चाहिँ तपाईँको त्यहाँको प्राकृतिक चाहिँ एउटा चिजहरूको चाहिँ व्यवस्थापन गर्ने कुराहरूलाई पनि ध्यान दिने हो भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा हो। म 2 वर्ष अगाडि चाहिँ पैयुँ खोला जाँदाखेरि तपाईँको त्यहाँ त्रिवेणीबाट लिएर सरौ खोलासम्म सुँगुर पाल्ने मान्छेहरूको जुन खोर छ, सुँगुरका खोरहरू चाहिँ खोलाको किनार किनारमा राखेको देखेँ र उनीहरूले चाहिँ त्यो के अरे बङ्गुर पालनको चाहिँ जुन एउटा फोहोर हुन्छ त्यो चाहिँ सेती खोलामा पनि मिसाइएको छ भन्यो भनेदेखि अब त्यो कुरा त त्यसले त विकासको संरचनामा कुनै बाधा व्यवधान गरेको त होइन। बङ्गुर पालन भयो, मासुको उत्पादन भयो भने त्यो त विकास भयो भन्ने अर्थमा पनि बुझ्नुपर्ने हुन्छ। तर वातावरणकै हिसाब किताबले, वातावरण नष्टको व्यवस्थापनको हिसाब किताबले हेर्दाखेरि त त्यो त धेरै घातक कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले काठमाडौँमा बागमतीको अवस्था जुन स्थितिमा छ, भोलि गएर पैयुँ खोलामा त्यो त्यही हुनसक्छ, त्यो गएर चाहिँ सेतीबेटीमा त्यो हुनसक्छ, कालीगण्डकीमा हुनसक्छ र वरपरका सानातिना नदी नालाहरूमा त्यो अवस्था आउन सक्छ। त्यो कुराहरूमा पनि राजनीतिज्ञहरूले खासै ध्यान दिएको देखिँदैन। चाहे त्यो कम्युनिस्ट को राजनीति गर्ने मान्छेहरू हो, चाहे नेपाली काङ्ग्रेसको राजनीति गर्ने मान्छे हुन्, चाहे अन्य कुनै वाद वा विचारको राजनीति गर्ने मान्छेहरू हुन्, त्यो जलवायु सम्बन्धी व्यवस्थापन गर्ने कुरो, वातावरणलाई कायम गर्ने भन्ने कुरो धेरै परेको कुरो हो। त्यो धेरै सम्पन्न भइसकेपछि युरोप, अमेरिका जस्ता देशहरूमा, अस्ट्रेलिया जस्ता देशहरूमा मात्रै यहाँका पोलिटिसियनहरूले जलवायु सम्बन्धी कुरा गर्छन्, वातावरण चाहिँ व्यवस्थापन गर्ने कुरा गर्छन्। हाम्रो लागि अहिले त मोटर बाटो, कलेज, स्वास्थ्य चौकी, अस्पताल जस्ता कुराहरू महत्त्वपूर्ण हुन् भन्ने कुरो त स्वाभाविक कुरो रहन्छ। तर विकास हुँदै गर्दाखेरि वातावरणलाई पनि ख्याल गर्नुपर्छ भन्ने कुरो धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरो यो युरोप आएर यहाँ बसिसकेपछि मैले चाहिँ प्राप्त गरेको एउटा चाहिँ ज्ञान हो। हामीले विकास भन्दै गर्दाखेरि हामी यसको मतलब चाहिँ नि हामी विकास चाहिँ नि भइरहेको छ एउटा सुस्त गतिमा, त्यसरी आफूलाई चाहिँ अलिकति केही न केही हिसाबबाट परिमार्जन चाहिँ गर्दै गरेको भन्दै गर्दा हामी अझै पनि जिरो अवस्थामा रहेछौँ हैन। जिरो अवस्थामा हुँदै गर्दा हाम्रो एउटा फ्युचर प्लान भनेको पद्धति र एउटा सिस्टेमिक र एउटा आधुनिकीकरण, एउटा वैज्ञानिक हिसाबबाट चाहिँ नि गएन भन्ने यहाँको ठम्याइ हो। एकदम बिल्कुल हजुर। म फेरि म दाइसँग जोडिन चाहे। जसरी यहाँ राजेन्द्रजीले एउटा नेतृत्वका कुराहरू उहाँको मनसायसँग र तपाईँसँगको मनसायसँग जसरी हिजो क्षेत्रबहादुरका कुराहरू, डम्बरबहादुरका कुराहरू चाहिँ नि आए, मैले थोरै यसलाई राजनीति प्रतिशोध नरहेर म एउटा सानै हुँदै गर्दाखेरि मर्दी खोलामा
मैले ती व्यक्तित्वहरूको अहिले मैले नाम लिन मैले चाहन्न, जसले त्यो एउटा अभियानलाई चाहिँ नि मूर्त रूप चाहिँ नि लिएर चाहिँ नि जानु भयो र त्यो अभियानलाई त्यही चाहिँ कटअफ चाहिँ गर्नुभयो। उहाँलाई म एकपटक यो कार्यक्रमबाट म फेरि एकपटक मैले उहाँहरूलाई श्रोत गर्न चाहन्छु। एउटा थिएगो, एउटा अचम्मको एउटा थिएगो लाग्ने गरिन्थ्यो। त्यस्तो एउटा थिएगो चाहिँ जसरी अहिले उदय दाइले भन्दै गर्दाखेरि ढुङ्गामा लेख्दै गर्दाखेरि मोटर बाटो आयो, मोटरै आयो भन्ने चाहिँ एउटा हामी त्यो एउटा मनोभावबाट हुर्काउँदै गर्दाखेरि त्यो लागेको दक्षिणका भेडा एउटा सस्ता हुन् भन्ने एउटा लागेको ट्याग त्यो यथार्थ हो दाइ यहाँले भन्दै गर्दा? यसलाई प्रतिशोधको हिसाबबाट नलिएर एउटा शब्दसँग मात्रै निहित रहँदै गर्दा हामी कतिको चाहिँ एउटा सचेत नागरिक र हामीले कस्तो किसिमको एउटा नेतृत्व हामीले जन्माउँ अथवा जन्माउनबाट हामी चाहिँ नि त्यहाँ खुबीमा चाहिँ रहेन भन्ने यसले प्रश्न पार्छ। अब वास्तवमा भन्दाखेरि त्यो अहिले त त्यो भन्दाखेरि कथा जस्तो हुन्छ। त्यति बेला डम्बरबहादुर मल्लले फेरि त्यो उहाँप्रतिको अहिले कुनै प्रतिशोध अथवा कुनै चाहिँ आग्रह पूर्वाग्रह नराखिकन भन्दाखेरि डम्बरबहादुर मल्लले चुनाव प्रचारको लागि चाहिँ 40 देखि 45 जनाको बिचमा त्यो चिर्दी खोलाबाट चाहिँ मान्छेहरू लिएर लुम्खु देउराली निस्किसकेपछि लुम्खु देउरालीमा आएर उहाँले चाहिँ अहिले त यहाँ त्यो भेडाहरू चाहिँ निकै महँगिसकेका रहेछन् हैन, अहिले त चाहिँ भेडाहरूको मूल्य निकै बढेको छ भन्ने मैले सुनेको छु भनेको कुरा। त्यति बेला म ठ्याक्कै सरौखोलाको स्कुलमा पढाउँथेँ र त्यहाँ उहाँसँग सँगै बसेका मान्छेहरूले सुनेका मान्छेहरूले हामीलाई चाहिँ आएर त्यो स्कुलको ग्राउन्डमा चाहिँ भनेको कुरा म अहिले झल्झल्ली तपाईँले त्यो प्रश्न राख्दाखेरि सम्झिराखेको छु। वास्तवमा त्यो एउटा उहाँले भन्नुभयो त्यो त्यसलाई एउटा बिम्ब नै मानियो भने पनि पर्वत जिल्लाको दक्षिणी भेगको विकासकै कुरो गर्नुहुन्छ भने अहिले पनि हामी 40 वर्ष पहिला छौँ। अहिले डोजरको विकास त्यहाँ केही भएको होला, डोजरले बाटो खनेको होला, अरू केही अब मलिला खेतहरूमा चाहिँ सिमेन्टका घरहरू चाहिँ ठडिएका छन्, अब वातावरण नष्ट भएको छ। अहिले त्यसैलाई चाहिँ त्यहाँ बजार भएको छ, मर्दीखोलामा टन्न बजार भएको छ, त्रिवेणीमा बजार छ, हुवासमा बजार छ। यसरी हेर्दाखेरि त ठुल्ठुला घरहरू बने मान्छेलाई त खुसी लाग्ला, तर त्यो चाहिँ पछि गएर चाहिँ एक खालको भन्दाखेरि त्यो एउटा हाम्रो लागि त्यो एउटा कस्तो हुन्छ भने उल्टो प्रतिक्रिया हुन जान्छ। भोलि गएर हामीले यो किन बनाएछन् भन्दाखेरि अब मैले त बेसरी गएर चाहिँ अब त्यहाँ राजनीति गर्ने खालको त्यस्तो धेरै ठुलो चाहना म छैन। राजेन्द्र भाइ जस्तो भविष्य बोकेको एउटा युवा हुनुहुन्छ, उहाँ चाहिँ पर्वत जिल्लाको राजनीतिमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। म एकदम बेला बेलामा उहाँप्रति चाहिँ धेरै शुभकामना पनि दिने गर्छु। ल उहाँको लागि त यो एउटा ठुलो चुनौतीको कुरा हुन जान्छ। भोलि उहाँकै आफ्ना छोरा नातिले पनि हाम्रो चाहिँ बाले, हाम्रो हजुरबाले कस्तो विकास गराएछन् भन्ने खालको कुरामा चाहिँ त्यो जवाफ दिनुपर्ने अवस्था हुन्छ। मैले पनि दिनुपर्ने हुन्छ, उहाँले पनि दिनुपर्ने हुन्छ र हामीभन्दा अगाडिका मान्छेहरूले जे गरे त्यसको बारेमा आज हामीले जुन प्रश्न गरिराखेका छौँ त्यो प्रश्न त भोलिका भावी सन्ततिले हामीलाई पनि गर्छन्। त्यस कारणले गर्दाखेरि मैले यसो भन्दै गर्दाखेरि अहिले के सम्झिन्छु भनेदेखि तपाईँको डम्बरबहादुर र क्षेत्रबहादुरहरूले हिँडाली घोडाहरूले त्रिवेणीको चाहिँ चिन्नी खर्कमा गएर चाहिँ कति घाँस पराल खायो होलान्, भर्मामा कति खायो होलान्, भुटेथरमा कति खायो होलान्, काउमा, सरौखोलामा, त्यसपछि भोर्लेमा, अनि त्यसपछि गएर चाहिँ तपाईँको पयु हटियामा भन्दाखेरि हाम्रो पर्वत जिल्लाको दक्षिणी भेगमा जति अहिलेसम्म राजनीति गर्ने मान्छेहरू निस्कनु भयो ती सबैको क्यारेक्टरै हेर्ने हो भनेदेखि वाद वा विवादको रूपले कुनै एउटा विचारको पक्षले भन्दाखेरि चाहिँ होइन कि समग्रमा प्रवृत्ति कस्तो भयो भनेदेखि अहिले पनि डम्बरबहादुर र क्षेत्रबहादुरको घोडा डोर्याउने जुन चाहिँ खालको प्रवृत्ति छ राजनीतिज्ञहरूमा, त्यति बेला चाहिँ क्षेत्रबहादुरको डम्बरबहादुरको घोडा चाहिँ डोर्याएर हिँड्थे राजनीतिज्ञहरूले पयु खोलामा, अहिले पनि प्रवृत्ति त्यही खालको छ।
त्यसकारणले मैले उदयराज गौतमजीलाई मैले यही रोक्न चाहे। यहाँले एउटा राजेन्द्रजीसँग म जोडिन्छु। यहाँले जुन एउटा भन्दै गर्दाखेरि हामी अझै पनि एउटा खेतालो हिसाबबाट दक्षिणका जुन एउटा नेतृत्व पङ्क्तिहरू चाहिँ अझै पनि हामी खेतालो हिसाबबाट चाहिँ गइरहेका छौँ। यसको प्रष्ट एउटा दक्षिणले देवबहादुरजीलाई चाहिँ पाउँदै गर्दा, गुनाहार बस्यालजीलाई चाहिँ पाउँदै गर्दा पनि त्यसले एउटा थोरै न भए पनि एउटा प्रमाण चाहिँ गरेको चाहिँ अवस्था छ। त्यो आम त्यहाँका त्यो भेगिए जनताहरूले त्यसलाई चाहिँ प्रष्ट रूपमा चाहिँ बुझेको छ। जसरी उदयजीले राजेन्द्रजीसँग एउटा चुनौतीको हिसाबबाट अथवा अवसरको हिसाबबाट जुन एउटा प्रश्न चाहिँ गर्नुभयो, राजेन्द्रजी के तपाईँलाई लाग्छ तपाईँ पनि फेरि त्यही हिसाबबाट चाहिँ हुन्छ अथवा तपाईँलाई एउटा लगाइएको एउटा चुनौती र अवसरलाई तपाईँले सामना गरेर त्यो भेगमा केही न केही मात्रामा उज्यालो चाहिँ प्रदान गर्न सक्नुहुन्छ? धन्यवाद मणिजी। केही इतिहासका अनुभवहरू जुन म पनि त्यतिखेर सानै उमेरमा प्रत्यक्ष दर्शी थिएँ र उदय दाईलाई धेरै सम्मान गर्दै केही इतिहासका पन्नाहरू केही सम्झनाहरू यहाँ प्रस्तुत गर्नुभयो। ती कुराहरूलाई मैले एउटा राजनीतिक दृष्टिकोण सहितको विचार हो भन्ने कुरा सम्मान गर्दै म फेरि विकाससँग र उदय दाईले जुन कुराहरू विचारहरू राख्नुभयो, फेरि अहिलेको युवा नेतृत्व, अहिलेको दक्षिणको नेतृत्व पनि कतै हिजोको त्यो परिवेशसँगै अव्यस्त भएको त होइन, त्यही प्र्याक्टिसमा आउने त होइन भन्ने कुन एउटा जिज्ञासा, एउटा भावना, माया, स्नेह अथवा हामीलाई दिएको एउटा प्रेरणा छ। त्यसलाई म स्पष्ट पनि पार्न चाहन्छु। थोरै मैले यो पैयुँको विकाससँग जोडिँदै गर्दाखेरि विकासको अवधारणाको एउटा परिभाषा पनि मैले यहाँ दिन चाहन्छु। हामीले बुझेको विकास के हो त भन्दाखेरि जुन चाहिँ बाटो घाटो, पानी, बत्ती, बिजुली भन्ने चाहिँ बुझेका छौँ, यो आफैमा विकास नभएर यो एउटा विकासको चरणमा पुग्ने एउटा पूर्वाधार मात्रै हो, एउटा चाहिँ फाउन्डेसन जग मात्रै हो। जब बाटो पुर्याइन्छ, जब खानेपानी आयोजनाहरू सञ्चालन गरिन्छ, जब स्कुल कलेजहरू खोलिन्छ, जब सर्वसुलभ तरिकाले मान्छेको जीवन पद्धतिलाई सहज बनाइन्छ, अनि विकासको चरण सुरु हुन्छ। हामीले पैयुँमा बाटाघाटाहरू खोल्यौँ, गाविसमा बाटाघाटाहरू खोल्यौँ अथवा अस्पतालहरू स्थापना गर्यौँ, स्कुल कलेजहरू स्थापना गर्यौँ भने अब बल्ल विकासको जग निर्माण भयो। त्यो जगमा टेकेर अब मानव समुदाय र व्यक्तिलाई अझ समुन्नत बनाउन सकिन्छ भन्ने धारणा पनि म राख्न चाहन्छु। फेरि म फर्केर आदरणीय उदय दाईको एउटा मनोवैज्ञानिक प्रश्नतिर, राजनीतिक प्रश्नतिर, सामाजिक प्रश्नतिर र जिम्मेवारीतिर फर्कन चाहन्छु। अघि नै मैले भनेको थिएँ अलिकति मनोवैज्ञानिक तरिकाले दक्षिण संस्कारी छ। दक्षिणमा त्यस्ता हिराहरू छन् जो चाहिँ आफ्नो संस्कारलाई, आफ्नो सैद्धान्तिक धरातललाई अझ घनीभूत रूपले बहस र छलफलबाट जिल्लाको राजनीति र केन्द्रको राजनीतिमा सम्म हस्तक्षेप गर्ने त्यस्ता हिजोका अग्रजदेखि लिएर आजका युवा पुस्ताहरू तयार भइसके। सिर्फ दक्षिणले त्यसलाई हुर्काउन बढाउन पर्छ भन्ने मान्यता हामी युवा पुस्ताले राख्छौँ भने दाजुहरूको अलि फरक किसिमको अनुभव र फरक किसिमका दस्तावेज, राजनीतिक दस्तावेज भएको कारणले यसलाई मैले अलिकति चिर्न चाहन्छु। जस्तै हिजोको अवस्थामा विभिन्न पार्टीबाट टिकट लिएर आउने नेतृत्वहरूले पनि राजनीति गर्नुभयो र चुनाव जित्नुभयो। समग्र जिल्लालाई नै विकासको खुड्किलोमा उहाँहरूले 5 वर्षको अवधिमा जे मेहनतहरू गर्नुभयो, कति गर्न सक्नुभयो, कति गर्न सक्नु भएन, त्यो जनतालाई थाहा छ, राजनीतिक कर्मीहरूलाई थाहा छ। मैले धेरै व्याख्या विवेचना गर्न यो थोरै समयमा गरेर पनि सकिँदैन। त्यो जनतालाई थाहा भएको कुरो तपाईँ हामीलाई सबै छर्लङ्ग थाहा छ। पछिल्लो पिरियडमा आएर अलिकति मैले के चिर्न चाहन्छु भन्दा दक्षिणमा हामी राजनीति गर्दै गर्दा म युवा अवस्थाको मान्छेले नेपाली कांग्रेसले पत्याएर एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नको लागि दक्षिणको युवालाई नै टिकट दियो। दक्षिणको युवालाई नै टिकट दिएर पत्याएर लिडरशिप सुम्पिसकेपछि हामी फेरि हिजोको इतिहास दोहोरिन्छ। तपाईलाई मैले यहाँनिर रोकेँ, एकैछिन रोकेँ तपाईलाई। अघि हामी छलफल, तपाईको कुरा एकदम ठिक छ। तपाईले त्यहाँको निर्वाचन परिणामसँग लगेर जोड्ने कुरालाई मैले यहाँनिर रोकेँ। म तपाईलाई के कुरा सोध्न चाहन्छु भने तपाईकै कुरामै आउँछु म।
अघि नै माथि स्पष्ट रूपमा उदय दाइले प्रश्न के पार्नुभयो भने हामीले यो यसको समस्याको अवसर खोजिरहेछौँ, त्यतातिर पनि ध्यान दिनु होला। निश्चय पनि उदय दाइले पछाडि यी कुराहरू गर्दा राम्रो हुन्छ भन्ने एउटा चिन्ता उठाउनु भएको छ। तपाईँले बुझिदिनु, उदय दाइले के उठाउनु भयो भने उहाँ डेनमार्कमा बसेको हिसाबले त्यहाँको पर्यावरणीय असर भोलिको पुस्ताले हामीलाई नसोधोस् भन्ने कुरा उठाउनु भएको छ। एउटा सेकेन्ड कुरा, समस्या त रहेछ दक्षिणको विकास नहुनुमा, त्यसको अप्रत्यक्ष रूपमा दक्षिणको विकास नहुनुमा जो हिजो नेतृत्वमा थिए तिनीहरूका पछाडि तिनीहरूको तल एउटा दासत्व प्रवृत्तिका कारणले गर्दा हामी पछाडि पढ्यौँ भन्ने कुराको आशय व्यक्त गरिरहनु भएको अवस्था, त्यो सँगसँगै चिन्ता पनि व्यक्त गर्नु भएको छ तपाईँमाथि। भने तपाईँहरू जस्तो युवाहरू पनि त्यही परिणाममा जानुभयो भने फेरि दक्षिण अहिले 40 वर्ष पछाडि छ, फेरि दक्षिण चाहिँ त्योभन्दा फेरि 40 वर्ष पछाडि पुग्ने हो कि भन्ने चिन्ता। यसमा तपाईँले के चाहनुहुन्छ? तपाईँ एउटा त्यो जिल्लाभित्र बसेर काम गरिराख्नु भएको छ, उदय दाइ जस्ता अनुभवी व्यक्तित्वहरूबाट के चाहनुहुन्छ? त्यसले दक्षिणको विकासलाई कुन रोड म्याप दिन सक्छ? तपाईँहरूको चाहना के छ बाहिर बसेका पर्वतेलीहरूसँग? मैले बुझेँ। पहिलो प्रश्न त वातावरणीय प्रभावको बारेमा विकास भएको छ, घरहरू ठडिएका छन्, बाटाघाटाहरू खनिएका छन्, स्कुल अस्पतालहरू बनेका छन्, तर पनि यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली विकास भयो कि भएन भनेर जुन उदय दाइले जुन सोध्नु भएको छ, त्यो प्रश्नको लागि मैले सठिक एउटा एन्सर के दिन चाहन्छु भने आजभन्दा 15 वर्ष अघि कुस्मामा पनि मैले एउटा चाहिँ गोष्ठीमा, जीविसको गोष्ठीमा के भनेको थिएँ भन्दाखेरि एउटा समग्र पर्वतको फिजिबिलिटी स्टडी तयार पारौँ, कुन भन्ज्याङ र कुन चौतारीहरूमा कहाँनिर बरपिपल स्वामी रोप्ने हो, कहाँनिर मन्दिर बनाउने हो, कहाँनिर कृषि योग्य जमिनको स्थापना गर्ने हो, कहाँनिर बाटोघाटो र ढल निकास गर्ने हो, एउटा समग्र रूपमा फिजिबिलिटी स्टडी मास्टर प्लान बनाऊ अनि विकासका निर्माणका प्रक्रियाहरूलाई सुरु गरौँ भनेर सबैभन्दा पहिला यो धारणा राख्ने व्यक्ति नै 15 वर्ष अघि म हुँ। अहिले आएर पनि उदय दाइको प्रश्नसँग म सहमत भएर के भन्छु भन्दा पैयुँमा जाँदा त्यहाँका नेतृत्वलाई भेट्दा हामी आफैले पनि एउटा बहस के चलाएका छौँ भने कम्तीमा पनि दक्षिणको विकास गर्दाखेरि भुर्तेल थोकमा कहाँनिर बाख्रा पाल्ने हो, कहाँनिर कृषि योग्य जमिनमा खेती कृषि गर्ने हो, कहाँनिर हामीले मन्दिर बनाउने हो, कहाँनिर देउराली भन्ज्याङ र चौतारी बरपिपल रोप्ने हो भने त्यहाँ स्टडी गरौँ, बसेल डाँडामा त्यहाँ स्टडी गरौँ, त्यस्तै भुर्तेल थोकमा, त्यसै गरी गएर त्रिवेणीमा, त्यसै गरी गएर बानी डाँडामा, त्यसै गरी गएर चाहिँ हाम्रो चाहिँ उराममा, त्यसै गरी गएर ब्यादीमा, त्यसै गरी गएर सरङखोलामा, पैयुँहट्टियामा यो हामीले फिजिबिलिटी स्टडी गरेर मास्टर प्लान बनाएर त्यहाँको जैविक विविधतालाई राम्रोसँग टेक्निकल्ली अध्ययन गरेको खण्डमा मात्रै हामीले पर्यावरण वातावरण जोगाउन सक्छौँ। मलाई दुःख लागेको छ, उदय दाइले भन्नुभयो हटियादेखि लिएर सरङखोलासम्म जाँदाखेरि खोलाहरू फोहोर भएको छ, त्यहाँ बङ्गुर पालिएको छ, वातावरण मैत्री फ्रेन्डली भएको छैन। भोलि गएर रायनजी जस्ता अथवा पछि आउने सन्ततिलाई पनि यो प्रश्न आउँछ भने हामी त्यसमा सजग छौँ। हामीले पालिका प्रमुखहरूलाई म आफै गएर पनि यी कुराहरू भन्ने गरेको छु, राख्ने गरेको छु। तपाईँको कार्यक्रम मार्फत पनि फेरि म भन्छु, अनुरोध गर्छु, पालिका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरूलाई अनुरोध गर्छु, अब विकास निर्माण गर्दाखेरि हामीले प्रत्येक देउराली भन्ज्याङ प्रत्येक माटोको एउटा फिजिबिलिटी मास्टर प्लान बनाएर विकास गर्यौं भने वातावरण जोगिन्छ। अर्को प्रश्नमा आउँछु म, जुन चाहिँ हामी हिजोको ऐतिहासिक कालमा जसरी हिजोका दस्तावेजहरूमा हामी चाहिँ केन्द्रीय राजनीति र जिल्ला राजनीतिको अब शब्दमा भन्दा फेरि त्यही पथमा अगाडि बढ्ने हो कि अहिलेको युवा पुस्ता फेरि चाहिँ एउटा सुसंस्कृत भएर अथवा ती राजनीतिक कर्मीहरूको पछि लागेर फेरि दक्षिणलाई कमजोर बनाउने हो कि भन्ने एउटा चाहिँ प्रश्न आएको छ, शंका उब्जिएको छ। यसलाई पनि मैले चिर्न चाहन्छु। अब दक्षिणलाई हाँक्दै गर्दाखेरि तपाईहरु मार्फत म भन्न चाहन्छु, विकासको सवालमा हामीले विकास गर्दाखेरि वातावरण मैत्री र प्रत्येक व्यक्तिको हक हितको सुरक्षित हुने गरी त्यहाँको भूगोललाई, त्यहाँको प्रकृतिलाई नष्ट नहुने गरी विकास गर्नुपर्छ भन्ने किसिमको सोच हामीमा छ। त्यो सोचले नै हामीले काम गरेर दक्षिणलाई विकासको गतिमा अग्रगतिमा लानेछौँ। अर्को राजनीतिक कुरा छ, जुन राजनीतिक कुराले दक्षिणका मान्छेहरू सधैँ नेतृत्वको पछि लाउँछन् र अहिलेका युवाहरू पनि फेरि पछि लाएर त्यही चाहिँ एउटा पशुपतिनाथको परिकल्पना गरे चाहिँ परिक्रमा गरे चाहिँ फेरि परिक्रमा गर्ने हुन् कि भन्ने एउटा चाहिँ जुन आशंका हामीलाई पनि सोधिएको छ। अब आउने पुस्तालाई पनि त्यो आशंका जाहेर गर्छ भने म त्यो लाई मैले मेटाइदिन चाहन्छु, आश्वस्त पार्न चाहन्छु। उदय दाइदेखि लगायत सम्पूर्ण श्रोताहरूलाई के आश्वस्त पार्न चाहन्छु नि, दक्षिणलाई
र समग्र पर्वतलाई राष्ट्रलाई हाँक्ने युवाहरू दक्षिणमा कुनै पनि पार्टीमा निक्लिसके, समाजसेवीहरू पनि निक्लिसके, राजनीतिक कर्मीहरू पनि निक्लिसके। ती युवाहरूले, ती राजनीतिक कर्मीहरूले, ती समाजसेवीहरूले दक्षिणको माया खोजेका छन्। त्यो माया सिर्जना गर्ने काम ती राजनीतिक कर्मीहरूको पनि हो, ती समाजसेवीको पनि हो, जनताहरूको पनि हो। खालि जनतासित हामीले संवाद गर्नुपर्छ, जनतासित हामीले माया साट्नु पर्दछ, जनतालाई बुझाउन सक्नु पर्दछ। दक्षिण पछि पर्दैन। अहिलेको युवाले हरेक चुनौतीसँग सामना गर्न सक्ने, शारीरिक रूपमा, मानसिक रूपमा, बौद्धिक रूपमा लडाईँ लड्न सक्ने, विकासको लडाईँ पनि लड्न सक्ने, राजनीतिक लडाईँ पनि लड्न सक्ने त्यो सामर्थ्य अहिलेका दक्षिणका युवाहरूले राख्छन्। त्यसैले दक्षिण अब पछि पर्दैन भन्ने कुरा आश्वस्त ढुक्क म दिलाउन चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि कुन खरबारीमा बाख्रा पाल्ने हो, कुन कान्लामा भटमास लाउने हो, कुन खेतमा दाल रोप्ने हो, कहाँनिर बाटो लाने हो भन्ने कुरा पनि हामीमा त्यो ज्ञान भएको हुँदाखेरि म आश्वस्त वातावरण मैत्री, वातावरण फ्रेन्डली विकासको एउटा घोतक त्यो हिमायती म भएको कारणले पनि मैले जाँदाखेरि डुल्दाखेरि हाम्रा राजनीतिक सहकर्मीहरूलाई यो सम्झाउने बुझाउने गरेको छु। उदय दाइले दिएको सुझावलाई अझ ग्रहण गरेर अब आउने विकासका चरणमा हामीले यसलाई इम्प्लिमेन्टेसन गर्नेछौँ भन्ने पनि विश्वास दिलाउन चाहन्छु। धन्यवाद राजेन्द्रजी। म तपाईँसँग फेरि पछि आउँछु। हामीसँग पर्वतको दक्षिण क्षेत्रलाई नै अझै बढी चाहिँ लक्ष्य गरेर पत्रकारिता गरिरहनुभएका युवा पत्रकार निर्भीक नारायण भुटेलजी हामीसँग जोडिनु भएको छ। उहाँको जिज्ञासा पनि त्यो दक्षिणको विषयको छलफल भएको हुनाले, दक्षिण क्षेत्रको बारेमा छलफल भएको हुनाले निश्चय पनि उहाँसँग केही जिज्ञासा छन् होला। हामीभन्दा अझ उहाँ त्यहाँको वस्तुस्थिति बुझिराख्नु भएको छ। हामी उहाँसँग जोडिनु भएको छ। उहाँसँग केही क्षणमै तपाईँहरूका लागि प्रश्न लिनेछौँ। निर्भीकजी तपाईँ तयारी अवस्थामा बसिदिनु होला। त्योभन्दा पहिला म उदय दाइसँग आउन चाहेँ। निश्चय पनि यो बहसको एउटा उद्देश्य के थियो भने पर्वतको दक्षिण क्षेत्रको विकासमा काहीँ न काहीँ समस्या देखिएको हो कि होइन। वालिङ त्यहाँबाट चाहिँ तपाईँको वालिङ गलाङ नजिक हुँदै गर्दा अथवा बुटोल नजिक हुँदै गर्दाखेरि पनि धेरै पछाडि परेको हो कि भन्ने हामी गएको वर्ष दक्षिण पुग्दा पनि ती आवाजहरू कता कता सुनिएका हुन्। त्यो कुरा अहिले यहाँ पनि तपाईँहरूले अझ विशेष गरी उदय दाइले प्रश्न पारिदिनु भयो र त्यसलाई जुन चिन्ता व्यक्त गर्नुभएको थियो राजेन्द्रजीले त्यसलाई केही हदसम्म निश्चित रहन चाहिँ प्रश्न पनि पार्नुभयो। के लाग्छ उदय दाइ, तपाईँलाई के लाग्छ अहिले त्यो हिजोको तपाईँहरूको परिस्थिति, तपाईँ आफूले त्यहाँ सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा काम गर्दै गर्दाको परिस्थितिलाई अबका नेतृत्वले परिवर्तन गर्न सक्ला, त्यसप्रति कतिको आशावादी हुनुहुन्छ? र त्यो फेरि पनि म तपाईँलाई के जोड्न चाहन्छु भने बाहिर बसेका पर्वतेलीहरूले जो दक्षिणसँग जोडिनुहुन्छ, अब विशेष समग्र हामी पर्वतको कुरा पनि गर्ने हो, तर आज यो विशेष गरी तपाईँहरू दक्षिणसँग जोडिनु भएको हुनाले के चाहना, के राख्नुहुन्छ चाहना, के भइदिए ठिक हुन्छ जस्तो लाग्छ र हामीले के गर्न सक्छौँ भन्ने लाग्छ? उदय दाइ तपाईँलाई अलिकति यसलाई जोडिदिनुहोस् न। धन्यवाद गुराँस भाइ। म धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मलाई यो तपाईँले अहिले गरेको प्रश्न धेरै मन पर्यो। मैले एउटा उदाहरणबाट सुरु गरौँ है त। मेरो बिहा भएको चाहिँ यो स्याङ्जाको 83 भन्ने ठाउँमा मेरो बिहा भएको छ होइन। मेरो ससुराली चाहिँ वालिङबाट 4 किलोमिटर पर 83 हो। 42 सालमा मैले बिहा गरेको हो। त्यति बेला बिहा भइसकेपछि अनि ससुराली जाँदाखेरि चाहिँ घर कहाँ गरे हजुरको भनेर भन्नुहुन्थ्यो कि त्यहाँ ससुरालीहरूले। पन्यु हटिया हो भनिसकेपछि त्यो एकछिन कुरा हुन्थ्यो। अनि पछाडि चाहिँ मेरो ससुरासँग चाहिँ उहाँहरूले गाउँका मान्छेहरू के भन्नुहुन्थ्यो भने ज्वाइँ त अलि टाढै हुनुहुँदो रहेछ होइन, तर छोरी त खत्तम ठाउँमा लगाएर दिनुभएछ तपाईँले है। छोरी चाहिँ गतिलो ठाउँमा दिनु भएन। अब छोरीले कसरी गरेर खान्छ त्यहाँ गएर? यस्तो मोटर बाटोमा तलमाथि गर्दै हुर्किया मान्छे अब पन्यु हटिया जस्तो ठाउँमा त्यहाँ त घोडा जान पनि गाह्रो हुन्छ अरे, घोडा लैजान पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि छोरीको भविष्य त बर्बाद बनाउनु भयो ठुल्दाई भनेर चाहिँ मेरो ससुरालाई त्यहाँको वरपरको ससुरालीको मान्छेहरू चाहिँ भन्नुहुन्थ्यो भनेर मेरो ससुराली मलाई भन्नुहुन्थ्यो कि अहिले त उहाँ त अब दिवंगत भइसक्नु भएको छ होइन। मैले यसलाई मेरो व्यक्तिगत सन्दर्भमा त्यो कथा बनाउन खोजेको होइन, प्रवृत्तिसँग र मान्छेको अवधारणासँग जोड्न मात्रै खोजेको कुरा हो भनेर तपाईँहरूले बुझिदिनु होला है। भनेपछि छोरी दिँदाखेरि पनि त्यो छोरीको भाग्य खत्तम हुने ठाउँ भनेर बुझिने
त्यही वालिङबाट पैँवटिया छोरी दिने मान्छेले आफ्नो छोरीको भाग्यै खतम भयो भनेर चाहिँ भन्ने कुरो कल्पना गर्ने अवस्थाको ठाउँको मान्छेहरू हौँ हामी, होइन? र हाम्रो युवा नेता राजेन्द्र तिवारी भाइ पनि अहिले त्यही ठाउँको हो। उहाँको र मेरो चाहिँ छिमेकी गाविस। म ठुलै हुँदाखेरि विद्यार्थी राजनीति गर्दाखेरि सानै हुनुहुन्थ्यो उहाँ, अहिले त एउटा नेतृत्व गर्ने भइसक्नु भएको छ। मलाई खुसी लाग्यो, होइन? मैले भन्न खोजेको ठ्याक्कै कुरो के हो भनेदेखि कमसेकम अब राजेन्द्र तिवारीको छोराले वालिङ बिहा गर्दाखेरि चाहिँ राजेन्द्र तिवारीको बुहारीको भविष्य खतम बनाइछस् भनेर चाहिँ ससुरालीहरूले नभनिदिए हुन्थ्यो। तपाईँहरूले बुझ्नुभयो होला नि मेरो आशय, होइन? राजेन्द्र तिवारीको छोराले अब वालिङ बिहा गर्नु पर्यो भनेदेखि अब उहाँको बुहारीको भविष्य खतम नै भयो नि, यस्तो ठाउँमा छोरी दिएछ भनेर चाहिँ वालिङका मान्छेले नभनिदिए हुन्थ्यो भन्ने चाहिँ म चाहन्छु। अब विकासकै समस्याको कुरा गर्नुहुन्छ भने के हुन् त विकासका समस्या भनेर सुरुमा चाहिँ मणिजीले चाहिँ प्रश्न राख्नु भएको थियो। विकासकै समस्याको कुरो गर्ने हो भनेदेखि सबभन्दा पहिला 1 नम्बर कुरो त मलाई के लाग्छ भनेदेखि द मोस्ट इम्पोर्टेन्ट क्वेसन इज द्याट हाम्रोमा पर्वत जिल्लाको उत्तरी भेगमा मध्य भेगमा पनि राजनीतिक प्रतिस्पर्धीहरूको बिचमा चाहिँ विकासको सवालमा त्यति साह्रै धेरै ठुलो चाहिँ विवाद छैन। दक्षिणी भेगमा चाहिँ एउटा विवाद के हो भनेदेखि राजनीतिक प्रतिस्पर्धीहरूको बिचमा विकासको कुनै प्रस्ताव आउँदाखेरि पनि त्यसमा एकमत भएर जान नसक्नु चाहिँ सबैभन्दा ठुलो समस्या हो मैले देखेको। र अर्को के हो भनेदेखि विकास गर्दाखेरि पाएक अनुसारको विकास गर्ने प्रवृत्ति हो। जस्तै कि पानीको धारा ल्याउनु पर्यो भनेदेखि अलिकति हैगम चल्ने, अलिकति सोर्स फोर्स चल्ने र अलिकति चाहिँ भनसुन चल्ने मान्छेहरूले आफ्नो पाएक पर्ने ठाउँहरूमा, आफ्नो भोट आउने ठाउँहरूमा, त्यसपछि गएर चाहिँ आफ्ना केही मान्छेहरू शुभचिन्तकहरू भएको ठाउँहरूमा कम आवश्यकता छ भने पनि त्यस्तो ठाउँमा लगेर चाहिँ ती चिजहरूलाई स्थापना गर्नु। त्यसका धेरै उदाहरणहरू छन्। अब त्यो सबै उदाहरणहरू अहिले यहाँ भनेर सम्भव पनि छैन, होइन? अहिले त त्यहाँ अब केही परिवर्तन पक्कै पनि भएको छ पहिलाको तुलनामा, तर अब चाहिँ त्यस्तो हुनु भएन। र अर्को कुरो के हो भनेदेखि ती विकासको समस्याहरू के हुन् त भन्दाखेरि चाहिँ प्राथमिकता निर्धारण गर्न नसक्नु सबभन्दा ठुलो समस्या हो। विकासको जुन प्रायोरिटीहरू हुन्छ त्यो प्राथमिकता निर्धारण गर्ने सवालमा चाहिँ एकमत हुन नसक्नु। एउटालाई खानेपानी नभइरहेको छैन, अर्को थरीलाई चाहिँ बाटो नभइरहेको छैन र अर्को थरीलाई स्कुल नभइरहेको छैन भन्ने खालको कुरो। अब त्यो खानेपानी, बाटो र स्कुलमा प्राथमिकताको आधारमा सबभन्दा पहिला नहुने के हो चिज हो त हामीले प्राथमिकता निर्धारण गर्दाखेरि पनि कमसेकम राजनीतिज्ञहरूमा त्यो एउटा नेपाली काङ्ग्रेसको सवालमा मात्रै होइन। म अहिले तपाईँहरूसँग कुराकानी गर्दाखेरि वैचारिक रूपले कुनै एउटा क्षेत्रसँग म सम्बन्धित छु, तर म कुराकानी गर्ने सवालमा चाहिँ अहिले जे कुराकानी भइरहेको छ यो सन्दर्भमा मैले कुनै वैचारिक पक्षको पृष्ठपोषण गरिरहेको छैन। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि वैचारिक विभिन्नता हुने मान्छेहरू, वैचारिक रूपमा डिफ्रेन्सेस हुने मान्छेहरूले पनि विकासको जुन एउटा प्राथमिकता निर्धारण गर्दाखेरि 2-3 पक्षको बिचमा चाहिँ एकमत भएर चाहिँ प्राथमिकता निर्धारण गर्न नसक्नु चाहिँ सबैभन्दा ठुलो समस्या हो। त्यस कारणले तत्कालीन अवस्थामा अहिले त्यहाँ चाहिँ विकास गर्नुपर्छ भनेर हिँड्ने जुन राजनीतिज्ञहरू हुनुहुन्छ उहाँहरूले पनि यो चिजलाई चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भनेदेखि अब यहाँ भन्नै पर्ने हुन्छ, हामीले एउटा स्कुल मात्रै बनाएर विकास भयो, स्कुलमा चाहिँ टिनको छानो मात्रै राखेर विकास भयो भन्ने एउटा पक्ष हुन्छ र त्यो स्कुलमा पढाइने कुराहरू त्यो क्षेत्रको विकासको लागि कति महत्त्वपूर्ण छ त, त्यहाँको क्वालिटी अफ एजुकेसन के छ, त्यो स्कुलमा कति विषयगत शिक्षकहरू छन्, कति मात्रामा चाहिँ गुणात्मक शिक्षाको त्यहाँ प्रवर्धन हुन्छ भन्ने खालको कुरालाई पनि राजनीतिज्ञहरूले चाहिँ ध्यान दिनुपर्छ। त्यस कारणले गर्दाखेरि
प्राथमिक शिक्षा का विद्यार्थीहरूलाई दक्षिण अफ्रिकाको र अमेरिकाको विषयमा पढाउनु भन्दा पर्वत जिल्लामा पाइने विषयवस्तुको बारेमा, त्यहाँको चाहिँ स्थानीय आवश्यकताको बारेमा, त्यहाँको सांस्कृतिक विविधताको बारेमा, त्यहाँको वातावरणीय प्रभावको बारेमा र त्यहाँको त्यसपछि गएर चाहिँ कल्चरल एउटा विविधताको बारेमा चाहिँ जानकारी दिन सकिएन भनेदेखि नेल्सन मण्डेलाको अनि बाराक ओबामाको बारेमा उनीहरूलाई पढाएर कुनै अर्थ छैन। उनीहरूले ती कुरा पछि पनि आफै बुझ्छन्। उनीहरूलाई जस्तो कि तपाईँको त्रिवेणीको विद्यार्थीलाई सेतीवेणीको बारेमा, त्यसपछि गएर चाहिँ बेहुलीबासको बारेमा, अनि उडानको बारेमा र त्यसपछि गएर पयु खोलाको बारेमा, मर्दी खोलाको बारेमा, हुवासको बारेमा, लुम्फू देउरालीको बारेमा जानकारी गराउन सकिएन भनेदेखि अनि त्यो अरू विषयमा, त्योभन्दा बाहिरका विषयहरूमा अनावश्यक टपिक्सको बारेमा जानकारी गराएर चाहिँ त्यस्तो विद्यार्थीहरूलाई शिक्षित बनाउन सकिँदैन। त्यसकारणले मैले यहाँ भन्न खोजेको कुरा चाहिँ के भने शिक्षामा घर मात्रै बनाएर, स्कुलको गाह्रो मात्रै बनाएर, छानो मात्रै छाएर भन्दा पनि प्राथमिक तहका बच्चा बालबालिकाहरूलाई चाहिने जुन गुणात्मक शिक्षा हो, गुणात्मक रूपमा प्रवर्धन गर्नुपर्ने करिकुलमहरू हो, पाठ्यक्रम विकास हो, र त्यसपछि गएर चाहिँ पर्यावरणीय सम्बन्धी विषयवस्तुका कुराहरू हुन्। ती कुराहरूको बारेमा ज्ञान दिन सकिएन भनेदेखि त्यसको लागि महत्त्वपूर्ण चाहिने भनेको त विषयगत शिक्षक हो, तालिम प्राप्त शिक्षक हो र स्थानीय विषयवस्तुको बारेमा जानकारी हुने शिक्षक हो। त्यसकारणले यी चिजहरूमा पनि राजनीतिज्ञहरूले चाहिँ यस्ता आधारभूत शैक्षिक सवालहरूमा स्रोतका बारेमा जानकारी लिनु चाहिँ आवश्यक छ। यहाँले भन्नुभयो एउटा भूगोल र माटो सुहाउँदो विकासको परिकल्पना, त्यो माटोलाई चाहिँ के आवश्यकता छ त भन्ने विषयमा चाहिँ यहाँले चाहिँ जोड दिनुभयो। धन्यवाद दिन चाहन्छु मैले यहाँलाई। हामीसँग त्यही माटोबाट हुर्केको एउटा पत्रकार पनि यो कार्यक्रममा जोइन हुनु भएको छ। म निर्भीक नारायणलाई म आफ्नो चाहिँ भिडियो सहित मैले उहाँलाई चाहिँ आजको यो विषयलाई बहस गर्दै गर्दा पर्वतको दक्षिण विकासमा समस्या र अवसर विषयमा जुन हामीले एउटा बहस गरिरहेका छौँ, यो बहसमा निहित रहेर राजनीति प्रतिशोध भन्दा हामी चाहिँ अगाडि चाहिँ जानुपर्छ। राजनीति कर्मीहरू जुनसुकै आस्थामा रहेका सबै आस्थावानलाई सम्मान चाहिँ गर्नुपर्छ र उहाँहरूलाई चाहिँ एउटा मिलाउने एउटा वातावरण पनि हामीले यो बहसले चाहिँ त्यो मिलाउने र मिल्ने चाहिँ वातावरण चाहिँ क्रिएट रहन्छ भन्ने एउटा हाम्रो ठम्ब्यायो। निर्भीकजी, तपाईँ मेरो आवाज चाहिँ सुनिरहनु भएको छ भने कृपया आजको यो विषयमा निहित रहेर यहाँले चाहिँ आफ्ना जिज्ञासा र एउटा प्रश्नको लागि चाहिँ म अब निर्भीकलाई चाहिँ फ्लोर दिन चाहन्छु। निर्भीकजी। धन्यवाद मणि दाइ र सम्पूर्ण दाइ हुनुहुन्छ हाम्रो राजन दाइ र उदय दाइलाई फेरि नमस्कार। अर्को एकजना सर पनि हुनुहुन्छ, उहाँलाई पनि मेरो नमस्कार। तपाईको भिडियो खोल्नुहोस् न। भिडियो देखाउन नमिल्ने अवस्थामा छु किनभने म ट्याक्सीबाट बोलिरहेको छु। ट्याक्सीभित्रको लाइटले पनि मलाई जिगज्याग बनाएको छ। स्याङ्जाबाट पोराबाट स्याङ्जा जाँदै गरेको कारण मैले भिडियो चाहिँ अन गरिनँ भनेर मैले तपाईँहरूलाई भने, किनभने यहाँ लाइट पनि छैन, बाटोमा छु कि। त्यसकारण मैले दाइहरूको बस चाहिँ यो नेटवर्कले घरिघरि डिस्टर्ब पनि गर्दै पनि सुनेको छु। खुसी लाग्यो कि दक्षिण पर्वतको अबको भविष्य के हो त भन्ने विषयमा चाहिँ बसमा म पहिलोचोटि जोडेँ। यो बस त धेरै पहिलादेखि चलिरहेको रहेछ, म चाहिँ पहिलोचोटि जोडेँ। समग्र पर्वतको बस हुने र आज चाहिँ दक्षिणलाई नै फोकस भएको छ। मैले भर्खरैको कुरा जोड्न चाहन्छु, मलाई सुनिरहनु भएको छ भन्ने भनिदिनु है। हजुर हजुर आइरहेछ। म भर्खरैको कुरा जोड्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको 11औं अधिवेशन र 11औं साधारण सभा र 6औं अधिवेशन सकेर म भर्खर फर्किँदैछु, जहाँ कि आजबाट अधिवेशनको पहिलो सत्र चाहिँ खुल्ला। हामीले अधिवेशन सत्र सुरु गरिसकेका छौँ र अबको केही दिनमा नै हामीले महासङ्घको अध्यक्ष लगायतका कार्य समिति चयन गर्नुपर्नेछ। दक्षिण पर्वतबाट नेतृत्व गर्ने भनौँ न, एउटा दक्षिण पर्वतबाट अब बिहारीको केही साथीहरू पत्रकार महासङ्घको अधिवेशन पर्वतको कि केन्द्रको, त्यो पनि प्रश्न पर्वतको। धन्यवाद। मैले हजुर
अनि बिहादीबाट चाहिँ केही साथीहरू हुनुहुन्थ्यो, पैयुँबाट चाहिँ म मात्रै थिएँ नेतृत्व गर्ने। बिहादीका साथीहरू पनि दक्षिणमै नबस्ने, उहाँहरू पोखरा अथवा कुचमा बस्नुहुन्छ, म चाहिँ वालिङमा बसेर दक्षिण हेरेको मान्छे चाहिँ म मात्रै रहेछु। अनि म त्यहाँ चाहिँ समग्र विषयमा चाहिँ छलफल गर्दै गर्दाखेरि त्यहाँका अधिकांश पत्रकार साथीहरू अब केही दक्षिणसँग घुलमिल भइसकेका धेरै पुराना साथीहरू जस्तो ओम गायल, दुर्गा शर्मा होइन, उहाँहरू चाहिँ पुरानो चिनिरहनु भएको, अब हाम्रो अध्यक्ष अहिलेको अध्यक्ष सहिलाई यतैको हुनुभयो, उहाँले चिन्नु भएको होला। नत्र त्यो अरू नयाँ अनुहारहरूलाई चाहिँ पैयुँको विषयमा चाहिँ केही थाहा नै छैन, जिरो लेभलमा हुनुहुन्छ। मैले प्रश्न चाहिँ सुरु, अब मलाई सायद प्रश्न सोध्नुहोस् भन्नु भएको छ, दुईटा अग्रज दाइहरू आज जवाफ दिनको लागि बसिरहनु भएको छ। मैले यो मौका पनि पाएको छु। मैले खासमा पहिलो बहस सुरु चाहिँ गर्न कहाँबाट चाहन्छु भने हातेमालो चोक घोषणा भएको 27 वर्ष भएछ। हातेमालो चोक अहिले हातेमालो चोकलाई मात्रै हेरेर गाउँलाई मैले अहिले पछाडि फर्किन चाहन्छु, गाउँतिर अहिले म जान चाहन्न। अहिले हातेमालो चोकको फ्युचर चाहिँ भविष्य चाहिँ के हो भन्ने विषयमा चाहिँ बहस गर्नुपर्ने छ जस्तो लाग्छ मलाई। किनभने वालिङ एउटा ब्रान्ड बनेको छ, पोखरा एउटा ब्रान्ड बनेको छ, बुटवल एउटा ब्रान्ड बनेको छ, कुचमा आफैमा एउटा ब्रान्ड बनिसक्यो कि जहाँ अब कि कसैले पनि कुचमा नजा भनेर पनि अथवा कुचमा कहाँ हो भनेर कसैले सोध्नु पर्ने छैन। हातेमालो चोकको ब्रान्ड अथवा हातेमालो चोकलाई के बनाउने भन्ने, भविष्यमा के बनाउने, अथवा हातेमालो चोकमा मैले मेरो गुनासो के सुनाउन चाहन्छु भने म युए बस्ने, युएबाट 5वटा ल्यापटप, क्यामेरा, त्यो मडी दाइलाई राम्रोसँग थाहा छ, क्यामेरा प्रिन्टर बोकेर हातेमालो चोकमा मिडिया खोल्छु भनेर झर्या मान्छे। म जाँदाखेरि हातेमालो चोकको मार्केट राम्रो थियो, जहाँ कि हामीले श्रीनगर एफएमबाट पनि त्यहाँको विज्ञापनहरू धेरै सुन्थ्यौँ। अब हातेमालो चोकमा चाहिँ बाँच्न सकिन्छ, स्थानीय सरकार पनि छ, हातेमालो चोकमा मार्केट पनि राम्रो छ भनेर फर्किँदा म जाँदा 10 गुणा बढी थियो भने आउँदा 10 गुणा घटिसकेको अवस्था रहेछ। भनेपछि हातेमालो चोकलाई अब के बनाउने, कस्तो बनाउने भन्ने भविष्य चाहिँ हातेमालो चोकको फ्युचर चाहिँ कसरी देख्नु भएको छ, पहिला यहाँबाट सुरु गर्न चाहे। दुईटै दाइहरूलाई चाहिँ यो प्रश्न म राख्छु र फेरि बहस चाहिँ निरन्तर गर्छु। पहिला चाहिँ यसको उत्तर चाहिँ राजेन्द्रजीबाट लिउँ, उहाँको प्रश्न। धन्यवाद निर्विक भाइ। प्रश्न ज्यादै महत्त्वपूर्ण र अति सान्दर्भिक सोध्नुभयो। हातेमालो चोकलाई अब भविष्यमा कुन दृष्टिकोणले हामीले हेर्न सकिन्छ भन्ने सवालमा नम्बर 1, हातेमालो चोकलाई हामीले विभिन्न दृष्टिकोणबाट विकास गर्न सकिन्छ। एउटा, हामीले हातेमालो चोकमा ससाना उद्योग धन्दाहरू चोकको वरपर अथवा पारीवारी कहीँ जग्गाहरू खाली छ भने, सरकारी जग्गा खाली छ भने उद्योग, ससाना उद्योगहरू जस्तै दुग्ध सङ्कलन केन्द्र हातेमालो चोकमा खोल्न सकिन्छ, जस्तै कफी सङ्कलन केन्द्र हातेमालो चोकमा खोल्न सकिन्छ, तरकारी बजारको व्यवस्थापन केन्द्र हातेमालो चोकमा खोल्न सकिन्छ। हातेमालो चोकलाई आइटी विकासको, अहिले डिजिटलाइज युग भनेर हामीले भनेका छौँ, यो डिजिटलाइज युगमा लानको लागि चाहिँ एउटा चाहिँ धौलागिरीको दोस्रो, तेस्रो अथवा चौथो ठुलो सहरको रूपमा विकास गर्न हातेमालो चोकलाई सकिन्छ। यहाँ त समस्या के छ भने वालिङबाट भरिएका टडकहरू हातेमालो चोकमा आउँछन्, तर खाली टडकहरू जान्छन्। हातेमालो चोकलाई खाली टडकहरू आउने, टडक भराएर वालिङ र पोखरा पठाउने एउटा व्यापारिक हबमा हामीले डेभलप गर्न सकिन्छ। त्यो व्यापारिक हब डेभलप गर्नको लागि गाउँमा हामीले सुन्तला खेती गर्नु पर्यो, गाउँमा अदुवा खेती गर्नु पर्यो, गाउँमा बाख्रा पालन गर्नु पर्यो, गाउँमा दुग्ध विकास केन्द्रहरू खोलेर भैँसी पालन, गाई पालन गर्नु पर्यो। ससाना उद्योग धन्दाहरू गाउँमा खोलियो भने हातेमालो चोकसम्म आउँदा ती सामानहरू त्यहाँ आउँछन् र भरिएका टडकहरू हामीले वालिङ पठाउन सक्छौँ, पोखरा पठाउन सक्छौँ। हातेमालो चोकलाई समृद्धितिर लान सक्छौँ, आर्थिक समृद्धितिर पनि लान सक्छौँ, व्यापारिक समृद्धितिर पनि लान सक्छौँ, अहिलेको डिजिटल युगमा पनि प्रवेश गराउन सक्छौँ। हातेमालो चोकलाई शैक्षिक केन्द्र पनि बनाउन सक्छौँ। दक्षिणको शैक्षिक केन्द्र यस मानेमा विभिन्न ठाउँबाट स्कुल कलेजहरू खोलिएको छ। अघि उदय दाइले थोरै यहाँ निकाल्नु भयो, त्यससँग सहमत गर्दै मैले के भन्छु भन्दा हामी त राज्य प्रणालीसित नेविसँग हुँदादेखि लडेका छौँ, अहिले नेतृत्व लिँदा पनि लडेका छौँ। द्वैत किसिमको नागरिकहरू हामीले उत्पादन गर्ने भयौँ। एउटा बोर्डिङ प्राइभेट स्कुलमा पढेको नागरिक र सरकारी स्कुलमा पढेको बच्चाहरूको डिफ्रेन्सेस हेर्नुभयो भने काली लाग्दो अवस्थामा छ। त्यसैले सरकारले जुन जुन स्कुलहरू खोल्यो त्यहाँका पाठ्यक्रमहरूको विकास गर्नेदेखि लिएर शिक्षकहरूलाई तालिम गर्नेदेखि लिएर पहुँच पुर्याउने कामहरू सरकारले गर्नुपर्छ, गुणस्तरको विकास गर्नुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। शैक्षिक क्षेत्रको एउटा हब, एउटा चाहिँ शैक्षिक क्षेत्रको केन्द्र पनि हातेमालो चोकलाई बनाउन सक्छौँ, व्यापारिक केन्द्र पनि बनाउन सक्छौँ। दक्षिणकै एउटा चाहिँ केन्द्र बनाएर हामीले जिल्लादेखि
वालिङसम्मलाई एउटा चाहिँ पहुँच पुर्याउने मार्गहरू निर्माण भइसकेका छन्। त्यो ठाउँमा हामीले धेरै कुराहरू प्रवर्धन गरेर, धेरै कुराहरू सप्लाई गरेर, धेरै कुराहरू चाहिँ पैठारी गरेर पनि हातेमालो चोकलाई आत्मनिर्भर बनाउन सकिन्छ। मैले यहाँ एउटा उदाहरण प्रस्तुत गर्न चाहे। विकास भनेको राष्ट्रसँग पनि रिलेटेड हुन्छ, लोकल लेभलसँग पनि, स्थानीय जनतासँग पनि रिलेटेड हुन्छ। जस्तै अहिले नै हामीले भन्ने हो भने हामीले दक्षिण पर्वतकै कुरा गरौँ, 10,000 युवाहरू बाहिर विदेशमा काम गरेको अवस्था छ। ती 10,000 युवाहरूलाई हामीले हातेमालो चोक, उरामको चोक, सरङखोलाको चोक, बेहुलीबासको चोक, त्रिवेणीको चोकमा धेरै ठुला कुरा नगरौँ। म त कस्तो मान्छे हो भने आफूसँग, आफ्नो राष्ट्रसँग पेट्रोल छैन, डिजेल छैन भने स्मल इज ब्युटिफुल चोयाको साइकल चढ्नुपर्छ हामीले। जब राष्ट्रमा हामीले पुँजी निर्माण गर्छौँ, पुँजीको प्रवाह गर्छौँ, अनि बल्ल अरू कुराहरू चाहिँ हामीले चाहिँ अपेक्षा गरौँला। त्यस्तै हातेमालो चोकमा हामीले के कुराको स्थापना गर्न सकिन्छ भने हामीले कृषि प्रणालीलाई सुधारेर, शैक्षिक प्रणालीलाई सुधारेर, हाम्रा पूर्वाधारलाई सुधारेर एउटा व्यापारिक केन्द्र पनि बनाउन सकिन्छ हातेमालो चोकलाई। डिजिटल युगमा एउटा आईटी प्रविधिको डेभलप गरेर हातेमालो चोकलाई आईटी हब बनाउन पनि सकिन्छ। हातेमालो चोकमा मैले 20 वर्ष अघि एउटा चाहिँ अस्पताल स्थापना गर्ने भनेर उतापट्टिको बेसी थोकमा मैले आफूले जमर्को गरेँ। त्यतिखेर ठुलो धनराशि ल्याएर त्यहाँ 33 रोपनी जग्गा अधिकरण गरेर 2-3टा बिल्डिङहरू पनि छन्। त्यहाँ स्वास्थ्य केन्द्रको रूपमा हातेमालो चोकलाई, अस्पतालको रूपमा हातेमालो चोकलाई विविध विषयमा, कृषिको रूपमा होस्, स्वास्थ्यको रूपमा होस्, शिक्षाको रूपमा होस्, व्यापारिक हबको रूपमा होस्, हामीले हातेमालो चोकलाई रोजगारी सिर्जना गर्ने एउटा थलो पैयुँलाई बनाउन सकिन्छ। त्यो रोजगारी सिर्जना गर्ने कसरी त भन्ने कुराहरू पनि आउन सक्छन्। धेरै ठुला कुरा हामीले गर्नु पर्दैन। जस्तै राडी, पाखी, ढाका, चोलोहरू बुनेर पनि हेर्नुहोस्, अहिले तपाईको खादाको मूल्य हेर्नु भने चाइनाबाट प्रत्येक वर्ष 3 अर्बको खादा आउने रहेछ। हामीले ससाना कल कारखानाहरू, राडी पाखी बुन्ने कल कारखानाहरू घर घरमा हातेमालो चोकका दक्षिणका जनताहरूलाई घर घरमा खोलिदिन सक्यौं भने प्रत्येक घरले 15,000 देखि 20,000, 20,000 देखि 25,000 इन्कम गर्न सक्छ। घरमै बसी बसी करेसा बारीमा पानी लाई साग टिपी सिमी र भेडारीहरूको बेर्ना हुर्काई आफूले त्यो राडी, पाखी, चोलो, ढाका, टोपीहरू बुनेर पनि त्यो पैसाले आय आर्जन गरेर आफ्नो परिवारलाई सुखी बनाउन सकिन्छ। एउटा मात्रै कुराले हातेमालो चोकलाई विकसित गर्ने हैन, विविध पक्षहरू छ। मानव संसाधनसित हातेमालो चोक दक्षिणलाई जोड्न जरुरी छ। व्यक्तिको बौद्धिकतासँग हातेमालो चोकलाई जोड्न जरुरी छ। दक्षिणमा धेरै बौद्धिक व्यक्तिहरू, धेरै चाहिँ प्राज्ञिक व्यक्तिहरू उत्पादन भइसक्नु भएको छ। ती प्राज्ञिक र बौद्धिक व्यक्तित्वहरूलाई फेरि फिर्ता गरेर हामीले शैक्षिक हब बनाएर हातेमालो चोकलाई पर्वतकै, दक्षिणकै र सेङ्जा पर्वत, गुल्मी, बागलुङसम्मको एउटा चाहिँ शैक्षिक केन्द्रको रूपमा विकास पनि हातेमालो चोकलाई गर्न सक्छौँ। नम्बर 1 शैक्षिक केन्द्रको रूपमा विकास गर्न सक्छौँ। नम्बर 2 व्यापारिक केन्द्रको रूपमा विकास गर्न सक्छौँ। नम्बर 3 रोजगारी सिर्जना गर्ने एउटा दक्षिण थलोको रूपमा विकास गर्न सक्छौँ। खाली हामीलाई भिजन चाहिन्छ, इच्छा शक्ति चाहिन्छ। अघि उदय दाइले भने चाहिँ हामी एक आपसमा हाम्रा विचार र सिद्धान्तहरू जेसुकै हुन्, जस्तोसुकै हुन्, आफ्नो पार्टी र आफ्नो फोरममा गरौँला, तर विकासको सवालमा हामी दक्षिणका जनता सबै एक भयौं भने पक्कै पनि हाम्रो दक्षिण विकास हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद। यही प्रश्नका लागि उदय दाइसँग आउन चाह्यौं। एकपटक यसो प्रश्न दोहोऱ्याउनु पर्ने भयो है। निर्भीकजी छोटो तपाईले एकचोटी मैले चाहिँ अहिले सम्झे। धन्यवाद। निर्भीक भाइले केही जिज्ञासाहरू राख्नु भएको थियो हैन। मलाई त के लाग्छ भने यसमा मेरो अलिकति फरक खालको चाहिँ विचार छ। हातेमालो केन्द्रलाई के बनाउन सकिन्छ अथवा कस्तो बनाउने विचार छ भन्ने खालको कुरो चाहिँ उहाँले गर्दाखेरि मेरो आफ्नो विचार त के हो भनेदेखि हातेमालो चोकमा घरहरू थोरै भए, अब अझै घरहरूको संख्या यहाँ जम्मा हुनु पर्यो, अझै धेरै मान्छेले यहाँ घर गराउनु पर्यो भन्ने पनि एउटा तर्क आउला हैन। अब हातेमालो चोकमा भएका चिजहरूलाई व्यवस्थित गर्नको लागि चाहिँ केही विचारहरू चाहिँ
राजेन्द्र भाइले पनि व्यक्त गर्नुभएको छ। र मलाई के लाग्छ भने हातेमालो चोकलाई शैक्षिक र एउटा सांस्कृतिक विविधताको केन्द्रबिन्दु बनाउनु पर्छ भन्ने चाहिँ मेरो आफ्नो विचार हो। पैयुँ गाउँपालिका लगायत छिमेकी गाउँपालिकाहरूका जति पनि वनस्पतिहरू छन्, बोट बिरुवाहरू छन्, ती सबै वनस्पतिहरूलाई सङ्कलन गर्ने एउटा केन्द्र बनाउने र त्यो क्षेत्रका विद्यार्थीहरूलाई हप्ताको एकपटक त्यो वनस्पति केन्द्रमा लिएर आएर अध्यापन गराउने, उनीहरूलाई त्यसको बारेमा सिकाउने, त्यसको बारेमा पढाउने र त्यही अनुसारको एउटा पाठ्यक्रम तयार गर्न सक्ने हो भनेदेखि यो नेपालको सन्दर्भमा एउटा महत्त्वपूर्ण चाहिँ खुड्किलो हुन जान्छ। नेपालमै भन्ने हो भनेदेखि तपाईँको स्थानीय स्तरमा पाइने जति वनस्पतिहरू छन्, के चिजहरू पाइन्छ त्यहाँ, त्यसबाट के चिजहरू बनाउन सकिन्छ, कति औषधिहरू बनाउन सकिन्छ, कति चाहिँ अब निर्माण सम्बन्धी काममा लगाउन सकिन्छ भन्ने विषयमा चाहिँ गराउन सकियो भने त्यो एउटा विद्यार्थीहरूको लागि प्राकृतिक रूपमा सिक्ने एउटा महत्त्वपूर्ण लाइब्रेरी हुन सक्छ। र अर्को भन्ने हो भनेदेखि स्थानीय स्तरमा लगाइने जति पनि बालीहरू छन्, त्यो बाली सङ्कलन केन्द्र, बालीहरूको संरक्षण केन्द्र बनाउन सकिन्छ। र त्यसपछि छिमेकी 4-5वटा गाउँपालिकाहरूमा चलेका सांस्कृतिक चलनहरू छन्, ती विविधताहरू छन्, त्यसको सङ्कलन गर्ने र त्यसको प्रवर्धन गर्ने, त्यसका विविध मान्छेका सांस्कृतिक चाहिँ एउटा पाटोहरूलाई संरक्षण गर्नको लागि विभिन्न जाति जनजातिहरूका वेशभूषा कल्चरलाई चाहिँ त्यहाँ सङ्कलन गर्ने र त्यसको प्रवर्धन गर्ने हो हरेक गाउँहरूमा भनेदेखि त्यो पनि एउटा पर्यटकहरूको लागि भोलि गएर चाहिँ एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ। अब अरू धेरै कुराहरू विकास गर्ने, बाटो बनाउने, अब